आज के कारणले गर्दाखेरि त्यो गठबन्धन जोगाउन सकेका छैनौ? हाम्रो बीचमा आरोप प्रत्यारोप छ, कसैले मलाई भनिरहेका होलान्, मैले अर्कोलाई भनिरहेका होला, हाम्रो साथीहरू एकदम विस्मातको जस्तो अवस्थामा हुनुहुन्छ। यत्रो गऱ्यौँ, चुनाव जित्यौँ, तर पनि त्यो हाम्रो कुराहरू भयो ती। तर आम नागरिकको ठाउँमा सञ्चार माध्यमको साथीहरूले प्रश्न गर्नुभयो भने हामीले त उत्तर त दिनैपर्छ नि त, कि हामीले यो यत्रो 10 वर्ष 15 वर्ष नभए तापनि कम्तीमा यो 5 वर्षको लागि गठबन्धन भनेर निर्वाचनमा गएको दलले प्रधानमन्त्री को हुने वा को नहुने हाम्रा कुराहरू हुन् नि। तर निर्वाचनमा लाखौँ लाख मतदातालाई गठबन्धनको भारी हामीले बोकाएर अनि अहिले हामीले त्यो ठाउँमा त्यसलाई जोगाउन नसक्दै गर्दाखेरि त्यसका बारेमा कि त हामीले आत्मआलोचना गर्नु पऱ्यो, कि हामीले जनतासँग क्षमा माग्नु पऱ्यो, कि हाम्रो निर्णय गलत थियो भनेर भन्नु पऱ्यो। कहीँ न कहीँ त त्यो प्रश्नसँग त हामी जोडिनु पर्ला। प्रदीपजीले ठिक कुरा उठाउनु भएको छ कि हामीले यसलाई पन्छाएर यसबाट भागेर त हुन्न, यो प्रश्नको उत्तर नखोज्ने हामीले, वा कसैले हामीलाई प्रश्न सोध्यो भने तैँले सोध्न पाउँदैनस्, त कोस प्रश्न सोध्ने भनेर हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीले यो प्रश्न हामीलाई सोधिन्छ, यो प्रश्नको उत्तर हामीले दिनुपर्छ। कतिपय ठाउँमा हामीले हिजो अर्कै सोचेका थियौँ, अर्कै भयो भनेको स्वीकार गर्नुपर्छ, त्यसो भए त्यहाँबाट अगाडि बढ्नुपर्छ। हामी सँगसँगै अर्को ठुलो दल छ नेकपा एमाले, अहिले गठबन्धनको मुख्य दल। पौष 10 गते बिहानसम्म नेकपा एमालेको हामी गठबन्धनमा थियौँ, हाम्रो सरकार थियो, हामी त्यो दिन नयाँ सरकार बनाउने तयारीमा थियौँ। पौष 10 गते दिउँसो एकैपटक परिदृश्य बदलियो। अब अहिले कोहीसँग कसैको कुरा लुकेको छैन। नेकपा एमाले नेपाली काङ्ग्रेसलाई पनि तपाईँहरू 3 बजे तयार भएर बसिराख्नुहोस्, हामी हस्ताक्षर लिएर आउँछौँ भनेर भनेकै हो। अनि माओवादी साथीहरूलाई पनि चाहिँ तपाईँ काङ्ग्रेस छोडेर आउनुहोस्, हामी प्रधानमन्त्री बनाउँछु भनेकै हो, होइन? र नेपाली काङ्ग्रेसको पनि हामी पनि चाहिँ अहिले एकछिनमा नेकपा एमाले आउँछ भनेर दङ्ग परेर बसेकै हो। माओवादी साथीहरू पनि ढुक्क परेर गएकै हो, होइन? अर्थात् त्यो दिन नेकपा एमाले छट्टु काम गरेकै हो, होइन? नेकपा एमाले छक्कायो। अब हामीले त्यसमा गाली गलोजहरू के अर्थ, हामी छक्क्यौँ, हामी झुक्यौँ, राष्ट्रपतिमा आँखा लाउलास् भनेर साथीहरू भन्नुहुन्छ, ठिकै हो त्यो पनि कुरा। तर नेपालको राष्ट्रपतिको संस्था गएको केही वर्षहरू हामीले कस्तो बनाएका छौँ, मन लाग्दाखेरि हामीले संविधानलाई मिच्न पाउने, हामीले संसद विघटनको बेलामा हेऱ्यौँ, सामान्य राष्ट्रपतिका अड्किएको विधेयक र अस्ति यो सरकारले निर्वाचन पछाडि लिएर गएको अध्यादेश, दुइटै विषयको बारेमा मेरो आफ्ना मतहरू छन्, जसलाई मैले संसदमा राखेको छु, भोलिको दिनमा पनि फेरि संसदमा राख्ने नै छु। कतिपय सन्दर्भमा मेरो पार्टीभित्र पनि त्यसमा मेरो आफ्नो विचारहरू छन्, कसलाई त्यो सार्वजनिक रूपमा राखेका छु, भोलि पनि राख्छौँ। नेकपा एमालेको नेतृत्वले राष्ट्रपति नेकपा एमाले बनायो भने, आफ्नो पार्टीको एउटा कार्यकर्ता बनायो भने, त्यो राष्ट्रपति प्रतिनिधिले भन्नुभयो कस्तो राष्ट्रपति हुन्छ, त्यो राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। त्यसलाई त्यसले के गर्छ, यो सरकारको कुरा होइन है, त्यसले के गर्छ, त्यो राष्ट्रपतिले त्यसपछि अस्ति केही अभ्यास त भइसक्यो, त्यसले विस्तार र समानान्तर शक्तिको अभ्यास गर्छ, संविधानले दिँदै नदिएको शक्तिको अभ्यास गर्छ। त्यसले के हुन्छ, विस्तार दुईवटा केन्द्र हुन्छ, एउटा बालवाटार हुन्छ, एउटा शीतल निवास हुन्छ। अनि बालवाटारबाट कार्यकारी अधिकारको प्रयोग गर्ने ठाउँमा शीतल निवासले पनि कार्यकारी अधिकार प्रयोग गर्छ र त्यो एक ठाउँ गएर ठोकिन्छ र त्यसले संविधानलाई दुर्घटनामा लिएर जान्छ। त्यो संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कङ्ग्रेसले हामीले लुकाउने कुरा छ, हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौँ, हराएरै छाड्छौँ, कोसिस गर्छौँ। राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर पसेको छ, डर हिजोको राष्ट्रपतिहरूको भूमिकाको कारणले गर्दा पसेको छ। त्यसैले हामी त्यो डरबाट मुक्त हुन चाहन्छौँ। एकैपटक सरकारमा किन गएको, सरकारमा किन गएको भनेर भन्नु नपर्ने, अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिर किन गएको, सरकारमा किन गएको पनि बताउनु नपर्ने, सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने, अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन। सहमति कसले पालना नगरेको, प्रधानमन्त्रीले पालना नगर्नु भएको, सबभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन। अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन, सहमति पालना नगर्ने अनि समर्थन फिर्ता किन नलिएको, हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन, कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो,